सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। टल्ने छैन तपाईको वचन, बितेर जानेछन् यो जीवन, तर विश्वास गर्दैन कहिले। हामी सबैभन्दा पहिला एउटा आजको दिन भन्ने बोलको प्रभुलाई धन्यवाद भएको छ। हामी
जय जयकार गर्दछौँ र हामी तपाईँ प्रभुको उपस्थितिमा आउँदछौँ। भलो चित्त आउनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आजको सेवा कार्यक्रममा प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहोस्, पवित्र आत्माको अभिषेकमा रहेर प्रभु यो सेवा सञ्चालन गर्न सकौँ र प्रभु सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर हुनुहोस् र जति पनि कार्यक्रमहरू छ त्यसमा तपाईँ परमेश्वरको अनुग्रह अनुसार हामी चल्न सकौँ। प्रभु तपाईँको इच्छा हाम्रो जीवनमा जे छ त्यो पुरा गर्नुभएको होस्। रहर छ सँगै हुने तिमीसँग, के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ त्यस्तो कुन्नी तिमीसँग। मनको ढुकीमा महसुस गर, तिम्रो छाया पनि तिम्रै वरपर छुने तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ त्यस्तो कुन्नी तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल धन्यवाद साथ पस्छ र प्रशंसा गर्दै उहाँको मन्दिरमा यहाँनिर बसनले के भने खराब हुनुहुन्छ। उहाँको विश्वासनीयता चाहिँ पुस्तौँदेखि विश्वासनीयताको निम्ति र गर्छौँ अनि धन्यवाद दिन्छौँ, आराधना गर्छौँ। र हामी यो आराधना आजको विशेष आराधना हो। हामी सधैँ चाहिँ सधैँभरि चाहिँ आराधना अनि उहाँको चाहिँ एउटा महान कामको निम्ति अनि उहाँले एउटा सहयोगी जुटाउनु भएको निम्ति अनि सुहाउँदो कलम उहाँले निर्माण गर्नुभएको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आमेन। आज हाम्रो यही नै विषयवस्तु हुनेछ अनि हामी आज यही विषयवस्तुसँग सम्बन्धित भएर प्रभुलाई धन्यवाद दिनेछौँ। अनि यो धन्यवाद चाहिँ आज एकदमै खुसियालीको हर्षको धन्यवाद हुनेछ। कुनै भित्र लोभ गरेर कन्जुस गरेर होइन, हामी भित्रैदेखि प्रस्फुटन गरेर निकाल्नेछौँ। आमेन। हामी तयारी छौँ। एकचोटि यसरी यो हल फर्किने ताली बजाउनुहोस्, त्यसो भए तयारी छौँ। हालेलुया। Thank you.
विवाह के हो भन्ने कुरामा विवाह कसरी सुरु गर्नुभयो परमेश्वरले र विवाहको थालनी कसले गर्यो? एकजना व्यक्तिले सोध्दै थिए मानिसको उत्पत्ति कसले गर्यो? संसारमा पहिलो मानिसले बताउँछ परमेश्वरले पहिलो मानिस आदमलाई बनाउनु भयो। आदम पछि परमेश्वरले हव्वा भन्ने स्त्री बनाउँछु अनि परमेश्वरले भन्नुभयो 19 मा परमप्रभुले सबै वन पशु आकाशका सबै पक्षीहरू उनबाट बनाएर मानिसले तिनीहरूको नाम यसरी मानिसले सबै पाल्तु पशु आकाश सबै पक्षी वनका सबै पशुहरू नाम राखे
अब सबैको जोडी थिए अर्कै ठाउँ बनाइराख्नु भएको हुन्छ अनि हामी चाहिँ हाम्रो प्रयासले चाहिँ यहाँ हो कि उति हो कि भन्छौँ है अनि परमेश्वरले चाहिँ योजना जहाँ बनाउनु भएको छ त्यहीँ नै गएर पुऱ्याउँछ त्यही नै उहाँकै छ किनकि कसैलाई पनि यहाँ जोडी बाइबलमा बताएको छ कसै अगाडि बढाउँछौँ तपाईँको निम्ति नै तिनी जिउँछ नि सबै कुरा उसले घर परिवार आफन्तलाई दिनुपर्ने प्रेम तपाईँले दिनुपर्ने माया वास्ता छ अझ एकदम धेरै हुन्छ बाइबलले भन्छ आफ्नो श्रीमतीलाई अबला ठानी माया गर्ने है त्यही पनि घन जिम्मेवारी वहन गर्नुपर्ने छ जसले तपाईँसँग विवाह लागेका छन् उसले कष्टको समयमा तपाईँ भाइ विवेकलाई तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ तपाईँको जहिले खुसी हुनुपर्नेछ आफ्नो श्रीमानलाई भेट्दा रमाउनु पर्नेछ तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत तपाईँको परिश्रम उनको सबभन्दा ठुलो सम्पत्ति हुनेछ तपाईँले भेट्दा श्रीमानीमा मिठो बोली आचरण देखेर श्रीमान पनि खुसी हुनेछ सल्लाहकार तपाईँको प्रार्थनाहरू स्वर्गका न्यायालयमा अति नै सुरक्षित छ यदि अर्काको लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ अनि बहिनीले मेनुकाले अब हाम्रो नलागेको अब ज्वाइँको लागि अथवा बेहुलाको लागि श्रीमानको लागि चाहिँ यो खुसी आनन्द दिनुपर्नेछ दुवैलाई गर्नुपर्नेछ एकले अर्कालाई सधैँ हेरविचार वास्ता गर्नुपर्नेछ मेनुका पनि अगाडि आइदिनुहोस् म तिमी मेनुकालाई मेरो विवाहिता पत्नी हुनको लागि लिन्छु त्यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा रोगमा स्वास्थ्यमा आफूसँग राख्नेछु मृत्यु र हेरचाह गर्नेछु मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु प्रसन्न हुनेछु त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु एकचोटि हाम्रो भाइले ताली छोडिदिनुहोस् मेरो क्रिस्चियन विवाहलाई विवाहलाई सौभाग्य जिम्मेवारीलाई पूर्ण रूपमा स्वीकार गर्नेछु तपाईलाई दुःखमा सुखमा गरिबीमा खराब अवस्थामा अनि रोग लागेको अवस्थामा हेरचाह गर्नेछु मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु प्रसन्न हुनेछु त्यस दुःखसम्म जस्तै आइपरे पनि तपाईलाई परमेश्वरको वचन अनुसार पवित्र वचन अनुसार पवित्र बाइबलको वचन अनुसार त्यो विधिलाई म स्वीकार्न राजी छु। ताली बजाइदिउँ। अब हामी तपाईँ सृष्टि गर्नुभयो अनि संसारमा पनि मानिसलाई सृष्टि गर्नुभयो अनि सृष्टि मात्र होइन तिनीहरूको बिचको एउटा विवाहका साथमा संसारमाथि अधीनतामा रहनको लागि संसारमा शासन गर्नको लागि प्रभु तपाईँले मानिसलाई बनाउनु भएको थियो। जस अनुसार त्यही जुन दिन तपाईँले बनाउनु भयो त्यहीँदेखि नै एउटा पवित्र विवाहका कुराहरू सुरुवात भएका छन्। जस अनुसार प्रभु यहाँनिर हाम्रो भाइ विवेक मणिका यहाँहरूको जुन पवित्र विवाहमा यहाँहरू अगाडि बढिरहेको छ र जस अनुसार यहाँहरूले एका दोस्रालाई प्रभु साथी यो चिनोको रूपमा प्रभु यहाँले औँठी चिनो ल्याएको छ। यो चिनोमाथि तपाईँ परमेश्वर छुनुहोस्, यसलाई पवित्र गर्नुहोस् र आशिष दिनुहोस्।
प्रभु यो चिनो मात्र होइन, यो जीवनभरि एउटा साथमा राख्ने कुरा। जब यो चिनोलाई यहाँले हेर्नुहुन्छ अनि आफ्नो श्रीमानले श्रीमतीलाई सम्झनु पर्ने अनि आफ्नो श्रीमतीले पनि आफ्नो श्रीमानलाई सम्झन पर्ने। अनि यसले चाहिँ यहाँहरूको एउटा प्रेमलाई सधैँ गाढा बनाउनेछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सधैँ यो चिनोमा रहेर प्रभु साथले आफ्नो छोराछोरीको जीवनभरि प्रभु तपाईँ पवित्र आत्माको आशिषका मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नासिल दिन्छु। कसम हो कसम, कसम हो कसम। मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नासले दिन्छु। कसम हो कसम, कसम हो कसम। कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, I love you। ए मेरो हजुर, I love you। ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। उठा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। उठा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम। हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर। ए मेरो हजुर, I love you। ए मेरो हजुर, I love you। दिन भर करे बातें हम, फिर भी लगे बातें अधूरी आजकल। मन की दहलीजों पे कोई आए ना, बस तू जरूरी आजकल। अब्र मैं हूँ, तू आसमां है, पास है तू पर कहाँ है। जिद मेरी तू नहीं, मेरी आदत है तू। I love you। दिल कहे क्या राज है, जाने क्या कर गए। जैसे अंधेरों में तुम चांदनी भर गए। कहे चांद तारों को मशहूर इतना क्यों, कम वक्त इनसे भी खूबसूरत है तू। ए मेरो हजुर, I love you। ए मेरो हजुर, ए मेरो हजुर, I love you। छोराछोरी बनाउनुहोस् र पिता प्रार्थना गर्दछु र हरेक कुराहरूबाट तपाईँको पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य भौतिक होस् र पिता म प्रार्थना गर्दछु सुधारको निम्ति तपाईँ परमेश्वर यी दुई जोडी म प्रार्थना गर्दछु। श्रीमानको अधिकार श्रीमतीमा हुनेछ र श्रीमती। धन्यवाद पिता, पिता परमेश्वरको प्रेम र प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको अनि सहभागिता र संगति सदा सर्वदा यी दुईको बीचमा भएको होस्। सबै बिन्ती प्रार्थना
आशिष माग्दछौँ यीशु तपाईँको नाममा आमेन। भाइ बहिनी अब हामी प्रार्थना गर्छौँ। जीवित महान बीचमा आज भएको पवित्र विवाहको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वरले उत्पत्तिको पुस्तक 2:18 देखि हामी 24सम्म हेर्छौँ भने तपाईँले आदम बनाएर आदमको करङहरू मध्ये निकालेर हव्वा बनाएर उसको निम्ति सहयोगी साथी उसलाई विवाह गरिदिनु भएको देख्छौँ। आज म यी दुईलाई पनि तपाईँ पिता पुत्र पवित्र आत्माको उपस्थितिमा यी दुई पति पत्नी भएका घोषणा गर्दछु। अब यी दुई एक भएका छन्, दुई होइन। अब कसैले यसलाई नछुट्याओस्। प्रभु धन्यवाद छ। दुईको अब एक भएर पति पत्नीले एकाका प्रेम वास्ता दर्शाइरहन सकुन् र जीवनभरि एकले अर्कालाई माया प्रेम गरिरहन सकुन् भन्दै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा। आमेन। तपाईँ कस्तो सक्नुहुन्छ? त्यसै गरी उहाँ चाहिँ मेरो काइला दाइ हुनुहुन्छ आफ्नो दाइ। त्यसै गरी उहाँ चाहिँ मेरो कान्छा अङ्कल हुनुहुन्छ। त्यसै गरी उहाँ कान्छा आन्टी हुनुहुन्छ। त्यसै गरी उहाँ मेरो साथी भाउजू हुनुहुन्छ। कान्छा दिदी बाहिर हुनुहुन्छ। उहाँ चाहिँ मेरो साथी नै हो। हामी धन्यवाद छ। अब हाम्रो ताली बजाइदिनुहोस् हाम्रो मेरो बुवा हुनुहुन्छ भने तपाईँ यहाँले नाता सबै चिनाइदिनुहोस्। हजुरबा हुनुहुन्छ, मेरो ड्याडी हुनुहुन्छ, अनि उहाँ मेरो हजुरआमा हुनुहुन्छ। हजुरआमामा चाहिँ उहाँ मम्मी हुनुहुन्छ यता, अनि भाइ सबै मेरो आन्टीहरू हुनुहुन्छ, दिदीहरू त्यहाँ हुनुहुन्छ। सबै आफन्तै आफ्नै मान्छे हुनुहुन्छ सबै समग्रमा। अङ्कल अनि दिदी भेनाजुहरू हुनुहुन्छ, अनि मामाहरू बाबुसँगै चिन्नुपर्छ क्या। अब तपाईँले साइन लाग्नुपर्छ, चिनाउनु जानुहोस्। फेरि अन्य नेपालीको बाटा भेट्दाखेरि को भनेर अति त देखा कि बिहेमा को हो। अब अन्य भन्छ अहिलेदेखि चिन्यो भने सही त हुन्छ। माइली आन्टी भाउजू हुनुहुन्छ, अनि मेरो भाइहरू छु, अनि मेरो भाइ प्रभर शर्मिला छ, मेरो बहिनी हो, अनि भाइ हो मेरो माइली आन्टी, अनि मेरो माइली फुपू दिदी हुनुहुन्छ, काइली फुपू दिदी, अनि मेरो कान्छा फुपू दिदीको छोरी उहाँ काइना भेनाजु, अनि माइली फुपू दिदीको छोरी मेरो बहिनी उहाँ कान्छा भेनाजु, कान्छी दिदी भिसेराजु, उहाँ मामा भाइ पछाडि बसिरहेको छ, उहाँ पनि मामा हुनुहुन्छ। भाइ माइला अङ्कल कान्छी आन्टी, भाइ छ रियल, उहाँ मसँगै बस्नुहुन्छ रुममा, हामी सँगै बस्छौँ, सँगै सुत्छौँ। सबैलाई नमस्ते, सबै आफ्नै मान्छे। उहाँले आफ्नो आफन्त जति चिन्हान गरिसक्नु भएको छ। सिग्नेचरको आवश्यक छ, तर अहिले एकछिनमा गर्दा हुन्छ। यहाँनिर केही प्रमाणपत्रको विषयमा केही बताउन मन लाग्यो मलाई।
याद गर्नुहोस् हामी प्रमाणपत्र दिन्छौँ विवाह पछाडि विवाहको त्यो प्रमाण गर्नु होला गरे समय गर्नु होला अन्तिम प्रार्थनापछि तपाईँले मौका पाउनुहुन्छ है एकछिन बस्नुहोस् हुन्छ हामी प्रमाणपत्र हस्तान्तरण गर्छौँ सही चाहिँ अब सही अन्तिम प्रार्थना छ एकछिन एउटा चिनो हो अनि उहाँहरू अब अनि यहाँ लेखेको छ सिन्धुलीजी मल्लिका सेन्चुरीको रामेछाप जिल्ला खाडादेवी गाउँपालिकाको दिन पवित्र विवाह इसाई विधि अनुसार सुसम्पन्न भएको प्रमाणपत्र प्रदान गरिन्छ धन्यवाद छ ताली बजाइदिनुहोस् अब यही सेसन हामीले गाइसकेका छौँ आनन्दको महसुस गर्नुभएको छ साँच्चै नै सुहाएको छ यो धेरै बिहे गर्नु त्यति नै बहिनी राम्रो फेरि बहिनीलाई जति राम्रो दिएको फेरि त्यति नै भाइ राम्रो यहाँ त रूपको के भन्छ कम्पिटिसन छ है हुन्छ त्यही भएर हामीले कस्तो सुहाउने गर्नुभएको गीत गाएका छौँ उहाँहरूलाई दुःख दिँदैनौँ किनकि उहाँहरू पनि आज दुःख चाहिँ गर्नु एकदम तर म चाहिँ त्यो चाहनुहोस् हुन्छ तपाईँहरूलाई केही फुल्दै फल्दै दिदी उहाँले मानिसलाई चाहिँ आफ्नै सेवा मान्छौँ र अनि त्यसपछि विवेक बाबुलाई मणिका बाबुलाई हामी प्रार्थना गरेर सुटिसकेका छौँ अब विवाहमा ल्याउनु भयो हामी धन्यवाद दिन्छौँ प्रभु आज प्रभु यो दुई प्रभु बाबु र नानीको जीवनमा तपाईँ परमेश्वरले एकदम खुसीको क्षण भएकोमा गौरव तपाईँले नै स्वयं तपाईँ पवित्र आत्मा परमेश्वर भएर सहायता गर्नुभएकोलाई धन्यवाद दिन्छौँ अब हामी यहाँबाट छोड्छौँ हाम्रो लागि सबैको लागि खानाहरू तयार छ त्यसमा पनि आशिष दिनुहोस् नृत्यको कल्चर भण्डारा पनि आशिष दिनुहोस् अब यी दुला दुलै अथवा पति भएका छन् एउटै भएका छन् तपाईँले एउटै बिगाउनु भएको छ यहाँहरूलाई पनि आशिष दिनुहोस् भन्ने प्रार्थना गर्छौँ हामी प्रत्येकलाई पनि आशिष दिनुहोस् अब यहाँबाट छोड्छौँ तपाईँ परमेश्वर पिताको प्रेम पुत्र येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको उपस्थिति आमेन सबैलाई जय मसीह सिमी यता हेर तपाईँ Thank you.